श्रीले नायिकाले दुर्व्यवहार गरेको आरोपमा पिटाई खाई पक्राउ परेका बौद्ध भिक्षु प्रकरण अझै सेलाएको छैन। गल्ती बिना नै एक भिक्षुलाई गम्भीर आरोप लगाएको भन्दै यो विषय अहिले सामाजिक सञ्जालमा निकै चर्चामा छ। चिवर वस्त्रमा रहेका बौद्ध भिक्षुमाथि यति गम्भीर आरोप लगाइँदा समेत यो विषयमा बिहार गुम्बा या भिक्षुहरूको संस्था भने अझै बोलेका छैनन्। एक रिपोर्ट। मुगु स्थायी घर भएका फुर्वा तामाङ लामा नामक एक बौद्ध भिक्षुमाथि नायिका मिरुना मगरलाई दुर्व्यवहार गरेको आरोप लगाइयो। उनलाई एक रात प्रहरी हिरासतमा पनि राखियो। अहिले भिक्षु रिहा भइसकेका छन्। दुई पक्षबीच लिखित सहमति भई भिक्षु रिहा भएका हुन्। सहमति पत्रमा उल्लेखित भाषा र सार्वजनिक ठाउँमा भिक्षुलाई दिएको यातना अहिले पनि चर्चामा छ। सामाजिक सञ्जालमा निर्दोष भिक्षुलाई बिना गल्ती यातना दिएको आरोप लागिरहेको छ। काठमाडौँको सुन्धारा स्थित एक सिनेमा हलमा अहिले चलिरहेको नेपाली चलचित्र कब्बडी 4 हेर्न पुगेका भिक्षुमाथि आरोप मात्र होइन, चलचित्रकी नायिका मिरुना मगरले गाली गरेको र थप्पड हानेको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आरोपित भिक्षुले आफूले गल्ती नगरेको बताउँदै आएका छन्। भिक्षुका दाइले पनि आफ्नो भाइमाथि अन्याय भएको भन्दै न्यायको लागि अपिल गरिरहेका छन्। हमें तो विशेष गरी अहिले एउटा लामा भाई एउटा फुर्पा तामाङलाई चाहिँ एउटा जेलमा उहाँले एउटा हाल्नु भएको छ। यो चाहिँ एउटा सानो कुरामा एउटा हामीले अब उहाँलाई छुएन भन्न पनि सक्दैन। एउटा त्यस्तो भिडभाडमा उहाँ जस्तो एउटा सेलिब्रिटी मान्छे अब यो उहाँले एउटा सेक्युरिटी लिएर उहाँले बडीगार्डहरू लिएर हिँड्नुपर्ने होइन, तर त्यस्तो भिडभाडमा आइसकेपछि त्यो छुने त्यो स्वाभाविकै हो। यस्तो सानो कुरालाई अब एउटा पुलिसमा जिम्मा लगाइदिएको छ हैन, उहाँलाई कुटपिट गरेको छ हैन। जबसम्म उहाँले एउटा मेरुना तामाङले एउटा माफी माग्दैन, जबसम्म त्यो फुर्बा एउटा लामा भाइलाई रिहा गर्दैन, तबसम्म यो एउटा जुन एउटा फिल्म चाहिँ एउटा हामीले चल्न दिँदैन भन्ने एउटा हाम्रो एउटा प्रतिबद्धता हो। कानुनी कारबाही हुनुपर्छ, गल्ती गरेन भन्न सक्दैन हैन, तर पनि उहाँलाई त्यस्तो एउटा त्यत्रो दर्शकको अगाडि उहाँलाई माफी माग्न लागेको छ, सरी भन भनेर थप्पड लागेको छ। त्यो थप्पड लागिसकेपछि पनि फेरि अब तपाईको पुलिसलाई जिम्मा दिनु भनेको हैन, त्यो त त्यो जस्तो एउटा नराम्रो। आफ्नो चलचित्र दर्शकसँग हेर्न सिनेमा हल पुगेकी नायिकाले दर्शकको भिडमा भिक्षुले आफूलाई चिमटेको आरोप लगाइरहेकी छिन्, तर प्रत्यक्षदर्शीहरूले मोबाइलबाट खिचेर सार्वजनिक गरिएको कुनै पनि दृश्यमा त्यो देखिँदैन। देखिन्छ त नायिका मगरले भिक्षुलाई थप्पड हानेको र समातेर तानेर उल्टै धम्की दिएको। नायिका रिसमा देखिन्छन् र उनका सहयोगीले पनि भिक्षुलाई घाटीमा समातेर चेतावनी दिएको देखिन्छ। त्यतिले पनि चित्त नबुझेर भिक्षुलाई प्रहरीको जिम्मा लगाइएको यो दृश्यले भगवान बुद्धका अनुयायीहरूलाई खल्लो बनाइदिएको छ। यो दृश्य सार्वजनिक भएपछि भिक्षुका समर्थकहरूले चाबाहिलको केएल टावर अघि निकै विरोध प्रदर्शन गरे। नायिका मगर अभिनीत चलचित्र एक दिन प्रदर्शनमा अवरोध पनि गरे। भिक्षुका समर्थक र चलचित्र निर्माता पक्ष तथा अन्यको मध्यस्थतामा घटनालाई सामसुम पार्न खोजिएको छ। सम्झौतापछि विरोध प्रदर्शन बन्द र हिरासतमा रहेका भिक्षु रिहा भइसके, तर भिक्षुमाथिको आरोपलाई लिएर यसमाथि बहस भइरहेको छ। सम्झौता दबावमा एकतर्फी भएको भनिँदैछ। सादगी जीवनका एक सोझो भिक्षुमाथि यत्रो घटना हुँदा पनि भिक्षुसँग नबोल्नुलाई रहस्यका रूपमा हेरिएको छ। भिक्षु पनि यही समाजको सदस्य हो जो शान्तिको कामना गरी भगवान बुद्धको पथमा अघि बढ्दैछन्। भगवान बुद्धको उपदेशमा भनिएको छ, कुनै पनि प्राणीमाथि हिंसा नगर्नु, झुटो नबोल्नु, अरूको चित्त दुख्ने काम नगर्नु, तर यहाँ भिक्षुमाथि हातपात भएको छ, चित्त दुखाउने काम भएको छ। घटनाको छानबिन भई भिक्षुले न्याय पाउनुपर्छ। न्युज डेस्क, बोधी टेलिभिजन।